नमस्ते एभ्रिवान। आज म हजुरहरूलाई पेपेमा रिचार्ज कसरी गर्ने भनेर सिकाउन जाँदैछु। हजुरहरूले लसन या 7-Elevenबाट पनि सजिलै पेपेमा रिचार्ज गर्न सक्नुहुन्छ। हजुरहरूको क्रेडिट कार्ड अनि तपाईको बैंक एटीएम चुनागारी छ भने त अब त्यो सजिलो भइहाल्यो। नहुनेहरुको लागि चाहिँ हामीले लसनबाट सिकाउन जाँदैछु है त आज म। यो टच गर्ने अनि क्यूआर कोड आइसकेपछि हजुरले पेपेको स्क्यान भन्ने हुन्छ। स्क्यानबाट हजुरले त्यो स्क्यान गरे क्यूआर कोड स्क्यान गरिसकेपछि नम्बर आउँछ है। नम्बर आइसकेपछि त्यो नम्बरमा चाहिँ हजुरले तलपट्टि चाहिँ नम्बर तोरुको गर्नुपर्ने हुन्छ। नम्बर तोरुको गरिसकेपछि यस्तो खालको गामेन देखाउँछ अनि यसलाई नि खाकुनिन गर्दै जानुस्। हजुरहरूले यसरी किङ्गाको चाहिँ तलपट्टि जिरोमा खोलेको हुन्छ। त्यसमा हजुरलाई कति चाहिएको छ त्यो हाल्नुस्। त्यो राखिसकेपछि हजुरहरूले एटीएम गिङको एटीएम भनेर लेखेको हुन्छ। यसमा चाहिँ हजुरहरूले सेनेन भनेर लेखेको छ। न्युरोको किङ्गाको सेनेन हुन्छ। यसमा खाकुनिन गरेर अगाडि बढ्नुस्। अगाडि बढिसकेपछि हजुरहरूलाई चाहिँ किङ्गाको चाहिँ ल यति भयो है। पहिलाको अहिले हालेको र पहिलाकोसँग ग्रान्ड टोटल देखाउँछ तलपट्टि। त्यो देखाइसकेपछि ल हजुरको तलपट्टि रेसिट आइसक्यो। पेपेबाट चार्ज पनि भइसक्यो। सबैजनालाई थ्याङ्क यू सो मच। फेरि पनि आउनेछु नेक्स्ट भिडियोको साथमा। थ्याङ्क यू।